साथीहरु आज चुनावको दिन बिहानको 6 बजे 7 बजिरहेको छ यहाँ चाहिँ सब माहौल अहिले कोही छैन यहाँ अहिले चाहिँ 9 बजिसकेको छ हैन यो भोटिङ चाहिँ चलिरहेको छ स्थानीयको जस्तो चाहिँ खासै चहलपहल चाहिँ छैन सो म चाहिँ अहिले घरमा आएको छु यता होइन सिकाइको कार्यक्रम पनि चल्दैछ हाम्रो स्कुलमा आउने जाने चाहिँ भइरहेको छ होइन निर्वाचन चलिरहेको छ जे होस् ल साथीहरू यहाँ पुरा लफडा होला जस्तो भयो होइन हाम्रो उम्मेदवारहरूभित्र कारवाही गर्न म हाल्छु भन्ने पाउँदैन नि त यार स्वयं मान्छेको अधिकार साथीहरू यहाँ चाहिँ लफडा हुन लागिसक्यो होइन आफ्नो आमाको भोट चाहिँ म हाल्छु भनेर जिद्दी गरिरहेछ यो मान्छे होइन शक्त मान्छे छ भने हाल्न पाउँछ कि पाउँदैन कि यसरी होइन म युट्युबमा हालिदिन्छु मम्मीले मम्मीले भने क्या हाल्ने तिनी मम्मीले भन्नु पर्यो म जान्ने हात साथ काम जाने यताउता भने कारण देखाउनु पर्यो नि त सब बाहिर धपाएर धेर जग्गुले आउनु आउनु त खाली कलाकृति त थियो भनेको थियो नम्बर नाइसला त ल सशस्त्र प्रहरी बोलाएर जम्मै साथीहरूलाई चाहिँ बाहिर खेदिरहेछन् है अब
ल साथीहरु रातिको 8 बजिरा छ हैन पुरा अहिले चाहिँ यहाँ हाम्रो गाडी आइराको छ यता यो गेट हो हैन यहाँ निरो यहाँ टिप्पर आइसकेको छ हाम्रो मतपेटिका लग्नको लागि मुक्ति लिप्ना هذا موت بديكلا، أمرو غادي أي شيء كذا، هاي. تيبور ما لقينا، أمرو. بوليس أروكو تارة جيرو غوستي صا. بوليس أروكو غادي. आज चुनावको अन्तिम दिन है साथीहरु मंगसिर 4 गते लास्ट हाम्रो चाहिँ मुचुल्का उठाउने बेला भएको छ यता टिप्पर चाहिँ भित्र गइसकेको छ अब चाहिँ हाम्रो यो टिप्परमा चाहिँ मतपेटिकाहरु लगेर चाहिँ कृष्णपुर नगरपालिका चाहिँ लगिने कार्यक्रम भइरहेको छ यो चाहिँ बेतकोट 2 हो हैन अब एकमा चाहिँ उठाएर चाहिँ पिपलथाला उठाएर त्यहाँदेखि सिधै जाने छ हाम्रो टिप्पर गाडी चाहिँ हैन साथीहरु 8 बजिराको छ हैन अहिले चाहिँ यो टिप्पर चाहिँ हाम्रो आइराको छ यो मतपेटिकाको लिएर हैन अगाडि गाडीहरु पुलिसको छ हैन टक्क यहाँतिर सबै जना हैन यो चाहिँ हाम्रो टिप्पर हो यतातिर ओ या लिप्ना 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 फाल्दमा यो टिप्पर लिप्ना जान्छ लिप्ना जम्बो गइसक्यो यो हाम्रो गाडी गइसक्यो तपाईहरु देख्न सक्नुहुन्छ हैन